यो हो मनुस्मृति। मनुस्मृति सर्वाधिक विवादित हिन्दू धर्मशास्त्रको रूपमा चिनिन्छ। ब्राह्मणवादीहरू मनुस्मृतिलाई समाज व्यवस्थाका लागि रचिएको श्रेष्ठ कृति मान्छन्, जबकि ब्राह्मणवाद विरोधीहरू यसलाई समाज भाँड्ने नीच दर्जाको ब्राह्मणवादी रचना मान्छन्। डाक्टर भीमराव अम्बेडकरले 25 दिसम्बर 1927 मा महाराष्ट्रको रायगढ जिल्लाको महाड नामको स्थानमा मनुस्मृतिको सार्वजनिक रूपले दहन गरेको थियो। तबदेखि अम्बेडकरवादीहरू 25 दिसम्बरलाई मनुस्मृति दहन दिवस मान्दै यस धर्मशास्त्रको दहन गर्छन्। दर्शक महानुभाव नमस्कार, म केबी गुरुङ। यस भिडियोमा म मनुस्मृति के हो, यसको रचना कसले, कहिले र कुन परिस्थितिहरूमा गरेको थियो र यो सर्वाधिक विवादित धर्मशास्त्र हुनुको कारण के हो भन्ने विवेचना गर्नेछु। मनुस्मृतिको शाब्दिक अर्थ हो मनुको स्मरण। अझ खोलेर भन्ने हो भने प्रथम पुरुष मनुले ब्रह्माको मुखबाट जुन ज्ञान प्राप्त गर्यो त्यसलाई उसले स्मरण गरेर लेखेको धर्मशास्त्र मनुस्मृति हो। मनुस्मृतिलाई मनु संहिता पनि भनिन्छ। संहिताको अर्थ हो विधिक नियम अर्थात् कानुन। जस प्रकार इस्लामी राज्यको कानुनी व्यवस्थाका लागि शरीयत नामको विधिक नियम छ, ठीक त्यही प्रकार मनुस्मृति हिन्दू राज्यको विधिक नियम हो। तर शरीयतका कानुन सबै मुसलमानका लागि एक समान छ, जबकि वर्ण प्रथा अनुसार तयार गरिएको मनुस्मृतिका कानुनहरू सबै हिन्दूहरूका लागि एक समान छैनन्। मनुस्मृति वर्ण प्रथा अनुसार तयार गरिएको विधिक नियम हो, तर मनुस्मृति वर्ण प्रथाको जन्मदाता होइन। वर्ण प्रथाको जन्मदाता ईसा पूर्व 1500 वर्ष अघिका ऋग्वेदिक आर्य ऋषि मुनिहरू थिए। परवर्ती कालहरूमा उनीहरूका सन्तान मानिएका ब्राह्मणहरूले वर्ण व्यवस्थाका नियमहरूलाई कठोर रूप दिएका थिए। हिन्दू धर्म, बौद्ध, इसाई, इस्लाम जस्ता एक व्यक्ति विशेषद्वारा प्रवर्तन गरेको समानतावादी धर्म नभएर ब्राह्मणहरूद्वारा उत्पत्ति गरेका वर्ण व्यवस्था, जीवन विधि, रीतिरिवाज, परम्परा, पूजा विधि र पर्वको समष्टिगत रूप हो। त्यसैले यस धर्मलाई ब्राह्मण धर्म पनि भनिन्छ। मनुस्मृतिको विचारधारालाई मनुवाद भनिन्छ। यद्यपि मनुवाद भनेको ब्राह्मणवादी सोच नै हो, तथापि ब्राह्मणवाद र मनुवादमा झिनो अन्तर छ। 4 वर्णमा ब्राह्मणको सर्वोच्च महत्त्वता छ भन्ने सोच ब्राह्मणवाद हो। समाजका बाँकी घटकहरूमाथि राज कायम गर्नका निमित्त ब्राह्मण क्षत्रिय एकता आवश्यक छ भन्ने सोच मनुवाद हो। मनुस्मृति मार्फत ब्राह्मण क्षत्रिय शासकीय गठबन्धनलाई एक विधि विधानको रूप दिनुपर्ने आवश्यकता किन पर्यो? यस प्रश्नको उत्तर जान्नका लागि भारतको इतिहासको त्यस कालखण्डमाथि प्रकाश पारेर हेर्नुपर्छ जब बौद्ध धर्मको अति लोकप्रियताले ब्राह्मण धर्मलाई ओझेलमा पारेको थियो। भारतीय ऐतिहासिक कालको आरम्भदेखि प्रथम ईस्वी शताब्दीसम्मको इतिहासलाई हेर्ने हो भने त्यसभित्र ब्राह्मण धर्म र बौद्ध धर्म बीच कडा प्रतिस्पर्धा पाउनु हुनेछ। ब्राह्मण धर्म र बौद्ध धर्म बीचको त्यही प्रतिस्पर्धा मनुस्मृतिको रचनाको कारण बनेको थियो। गौतम बुद्धको जन्म भारतीय ऐतिहासिक कालको आरम्भतिरको ईसा पूर्व 563 मा भएको थियो। यो त्यो समय थियो जब 4 वर्ण र अनेकौं उपवर्णहरूमा चिरा परेको भारतीय समाजभित्र एक अर्कालाई नीच र महानीच बनाउने प्रतिस्पर्धा घोर रूपले चलिरहेको थियो। यस किसिमको प्रकृतिको समाजमा सबभन्दा तल्लो मानिएको शूद्रहरू पाल्तु पशु भन्दा पनि गए गुज्रेको र तिरस्कारको पात्र बनेको थियो। राजाहरू जनसाधारणबाट उठाएको करलाई राजसुई जस्ता यज्ञको आयोजनामा, युद्धमा तथा गणिका र नगरवधुहरूसँगको भोग विलासमा खर्च गर्ने गर्दथे। राजाहरूको ध्यान सुशासनको स्थापनामा नभएकोले चारैतिर चोर, लुटेरा र डाँकाहरूको आतंक व्याप्त थियो। धार्मिक सर्वेसर्वाको स्थान हासिल गरेका ब्राह्मणहरूमाथि कसैको अंकुश थिएन।
धर्म के हो भन्ने व्याख्या गर्ने र नाना थरीका कर्मकाण्डहरू मार्फत समाजको शोषण गर्ने उनीहरूको मुख्य काम थियो। यस्तो शोषणवादी मानसिकता बोकेको ब्राह्मण वर्णबाट समाज सुधारको कुनै सम्भावना अथवा अपेक्षा थिएन। त्यस्तो हाहाकारी सामाजिक अवस्थामा क्षत्रिय वर्णसँग सम्बन्धित दुईवटा समाज सुधारक महापुरुषहरूको उदय भयो। ती मध्ये एक थियो कपिलवस्तुको राजकुमार सिद्धार्थ गौतम र अर्को थियो वैशालीको राजकुमार वर्धमान। यी दुवै क्षत्रिय राजकुमारहरूले वर्ण व्यवस्थाको नियमलाई चुनौती दिँदै ब्राह्मणेतर धर्महरूको थालनी गरे। गौतम बुद्ध र वर्धमानका शिक्षाहरू अनिश्वरवाद, अहिंसावाद र सामाजिक समतावादमा आधारित थिए। यी दुवैले वर्ण प्रथाको भेदभावको खण्डन गर्दै मानिसको केवल एक जाति हुन्छ, त्यो हो मानव जाति भन्यो। धर्म प्रवर्तन पश्चात सिद्धार्थ गौतम बुद्ध र वर्धमान महावीर जैनको रूपमा चिनिन थाले। त्यसबेला यो सारा धार्मिक उथलपुथल मगध राज्यमा भएको थियो। मगध राज्य त्यसबेला भारतको राजनीति, धर्म र साहित्यको विकासको मुख्य केन्द्र थियो। बुद्ध र महावीर जैनले प्रवर्तन गरेका धर्महरू मगध राज्यका राजादेखि लिएर जनसाधारणसम्म लोकप्रिय बन्न गयो। मगधका राजाहरूमा अजातशत्रुले बौद्ध धर्म, उदायनले जैन धर्म र शिशुनागले बौद्ध धर्मलाई अपनाएका थिए। क्षत्रिय वर्णका राजकुमारहरूले वर्ण व्यवस्थाको नियमलाई भङ्ग गर्दै धर्म परिवर्तन गर्नु ब्राह्मणी सामाजिक व्यवस्थामाथि भयानक प्रहार थियो। हद त तब भयो जब वर्ण व्यवस्थाको नियमलाई छिन्न भिन्न गर्दै महापद्मानन्द नामको शूद्रले मगधको सत्तामाथि कब्जा गरे। महापद्मानन्दले ईसा पूर्व 344 शिशुनाग वंशको अन्त्य गरेर मगधमा नन्दवंशीय शासनको स्थापना गरेका थिए। ब्राह्मण वर्णप्रति अनुदार नन्दवंशीय राजाहरू ब्राह्मणहरूको अनादर गर्दथे। नन्दवंशको 9औं राजा घनानन्दले चाणक्य नामको ब्राह्मणलाई अपमानित गरेर दरबारबाट भगाएपछि चाणक्यले नन्दवंशको उन्मूलन गर्ने कसम खाए। चाणक्यले ईसा पूर्व 322 चन्द्रगुप्त मौर्य नामको युवकको सहयोगबाट अन्तिम नन्दवंशीय राजा घनानन्दलाई अपदस्थ गरेर चन्द्रगुप्त मौर्यलाई राजा बनाए। चाणक्यले चन्द्रगुप्त मौर्यलाई ब्राह्मण धर्मको समर्थक बनाउन चाह्यो, तर चन्द्रगुप्त मौर्य ब्राह्मण धर्मको अनुयायी नबनेर जैन धर्मको अनुयायी बने। चन्द्रगुप्त मौर्यका सन्तान अशोक र बृहद्रथले बौद्ध धर्मलाई राज्य धर्म बनाएका थिए। राजादेखि जनसाधारणसम्म बौद्ध र जैन धर्मको शरणमा जान थालेपछि ब्राह्मणहरूले यो बुझ्यो कि केवल ब्राह्मण वर्णको गुणगानमा आधारित धर्म, केवल ब्राह्मणहरूको जीविका सुलभ गर्ने कर्मकाण्डी धर्म मान्न क्षत्रिय राजाहरू बाध्य छैनन्। राजकीय संरक्षण हासिल नगरुन्जेलसम्म ब्राह्मण धर्मको पुनरुत्थान सम्भव नहुने देखेपछि ब्राह्मणहरूले धर्ममा क्षत्रिय राजाको हितलाई सुनिश्चित गर्ने योजना अघि सारे। यस योजना अन्तर्गत ईसा पूर्व 5औं शताब्दीमा रचना गरिएको रामायण काव्य कथाको क्षत्रिय राजा राम र ईसा पूर्व 4औं शताब्दीमा रचना गरिएको महाभारत काव्य कथाको क्षत्रिय राजा कृष्णलाई ईश्वरको अवतार घोषित गरेर उनीहरूको मुखबाट धर्म के हो भन्ने प्रवचन दिने कार्य गरियो। वैदिक धर्म ब्राह्मणहरूद्वारा निष्पादन गर्ने यज्ञीय कर्मकाण्डमा मात्र सीमित रहेको धर्म थियो। यस किसिमको धर्ममा सामान्य जनलाई आकर्षित गर्ने खालका विषय वस्तु अथवा सामान्य जनले पालन गर्ने पूजा विधिहरू केही थिएन। अब ब्राह्मणहरूले सामान्य जनलाई ब्राह्मण धर्मतर्फ आकर्षित गर्ने विषय वस्तुको उत्पत्तिमाथि ध्यान केन्द्रित गरे। यस प्रक्रियामा उनीहरूले दैवीय शक्तिले लैस देवताहरूको संकल्पना गर्न थाले। देवताहरूको संकल्पनाको क्रममा सबभन्दा पहिला प्रजापति ब्रह्माको कल्पना गरियो, त्यसपछि विष्णु र अन्त्यमा महेशको कल्पना गरेर तिनीहरूलाई त्रिदेवको रूपमा मूर्त रूप दिए। यस प्रकार त्रिदेवहरूको समूह तयार भएपछि प्राकृतिक देवहरूको स्तुतिमा आधारित वैदिक धर्मको अन्त्य र भक्तिवादमा आधारित बहुदेववादी ब्राह्मण धर्मको सुरुवात भयो।
ब्राह्मणहरूले बहुदेववादी धर्मको विकासको प्रक्रियामा ब्रह्मा, विष्णु र शिवसँग सम्बन्धित पुराण कथाहरू लेख्न थाले। 1, 2, 3 गर्दै पुराणहरूको संख्या अन्ततः 18वटामा टुङ्गिएपछि देवी देवताहरूको संख्या पनि 33 करोड भयो। यी पुराण कथाहरू मार्फत भक्तिमा शक्ति छ। देवी देवताहरूको पूजा गर्यो भने जीवनका सारा समस्याहरू दूर हुन्छ, कष्ट मुक्ति हुन्छ, फल प्राप्ति हुन्छ भन्ने धारणाको जोर शोरले प्रचार प्रसार गरे। परिणाम स्वरूप दैवीय अन्धविश्वासले बुनेको ब्राह्मणवादी माकुरा जालमा राजादेखि भिखारीसम्म र ब्राह्मणदेखि शूद्रसम्म सबै अल्झिन थाले। बौद्ध धर्मको विडम्बना हेर्नुस्। बुद्धले जुन दैवीय शक्ति अथवा अलौकिक शक्तिको खण्डन गर्यो त्यसलाई नै ब्राह्मणहरूले असरदायक धार्मिक हतियारको रूपमा उपयोग गरे। बौद्ध धर्मको तर्कवादी दार्शनिक ज्ञान सामान्य जनका लागि बुझ्न कठिन मात्र थिएन, अपितु दुःख मुक्तिका निमित्त पालन गर्नुपर्ने अष्टाङ्गिक मार्ग र विपश्यना ध्यान कठिन खालका उपाय पनि थियो। जबकि ब्राह्मणहरूले विकसित गरेका देवी देवताहरूको पूजा दुःख मुक्तिको निमित्त एक सरल उपाय थियो, किनभने ब्राह्मण धर्मको पुनरुत्थानका निमित्त बौद्ध धर्म समर्थक मौर्य वंशको अन्त्य र ब्राह्मण धर्म समर्थक राजवंशको स्थापना आवश्यक थियो। तसर्थ ब्राह्मणहरू यस्तो अवसरको खोजमा थिए। ईसा पूर्व 187 मा बृहद्रथले मौर्य वंशको 10औं राजाको रूपमा मगधको गद्दी सम्हाले। बृहद्रथ बौद्धमार्गी थिए। सोझो स्वभावको बृहद्रथले पुष्यमित्र शुंग नामको ब्राह्मणमाथि विश्वास गरेर उसलाई आफ्नो सेनापति बनाए। तर पुष्यमित्र शुंग गद्दार निस्कियो। ईसा पूर्व 187 मा पुष्यमित्र शुंगले एक सैनिक परेड आयोजनाको बेला छल गरेर बृहद्रथको हत्या गरे। यस प्रकार पुष्यमित्र शुंग एक ब्राह्मण राजाको रूपमा मगधको सत्तामा आसीन भए। पुष्यमित्र शुंग बौद्ध धर्मप्रति घोर घृणा राख्दथे। उनले बौद्ध संघहरूको नाश गर्ने र बौद्ध भिक्षुहरूको हत्या गर्ने कार्य गरेका थिए। पुष्यमित्र शुंग पछि मगधको गद्दीमा बसेका सारा राजवंशहरू ब्राह्मण धर्मका समर्थक थिए। फलत ईसा पूर्व 2औं शताब्दी पश्चात राजकीय संरक्षण हासिल गर्न नसकेको बौद्ध धर्म कमजोर बन्दै जान थाल्यो। ईस्वी 606 देखि ईस्वी 647 सम्म कन्नौजलाई राजधानी बनाएर उत्तर भारतमा राज गरेको हर्षवर्धन बौद्ध धर्म समर्थन गर्ने अन्तिम राजा थिए। उनको मृत्युपछि भारतमा राजपूत रजौटाहरूको उद्भव भयो। यी राजपूत रजौटाहरू ब्राह्मण धर्मका कट्टर समर्थक थिए। 9औं शताब्दीमा आदि शंकराचार्यले अद्वैत वेदान्तको प्रचारका साथसाथै बौद्ध धर्म विरोधी गतिविधि सञ्चालन गरे, जसकारण बौद्ध धर्म भारतबाट लुप्त हुने अवस्थामा पुग्यो। शंकराचार्यको मृत्यु पश्चात भारतमा मुस्लिम आक्रमण निरन्तर रूपले बढ्दै गयो। मुस्लिमहरूको काफिर विरोधी हिंसाले अन्तिम सास लिइरहेको बौद्ध धर्मलाई भारतबाट विलुप्त नै गरिदियो। पुष्यमित्र शुंगले मगधको सत्ता हासिल गरेपछि सुमति भार्गव नामको ब्राह्मणलाई एक विधिक संहिता तयार गर्न लगाए। सुमति भार्गवले स्वयम्भू मनुको छद्म नामद्वारा मनुस्मृतिको रचना गरेको थियो। मनुस्मृतिमा 12 अध्याय 2684 श्लोकहरू छन्। पहिलो अध्यायमा सृष्टिको निर्माण, 4 युग, 4 वर्णको उत्पत्ति र पेशाहरू, ब्राह्मण वर्णको गुणगान जस्ता विषयहरू समावेश छन्। दोस्रो अध्याय ब्रह्मचर्यको पालन र गुरु सेवामा आधारित छ। तेस्रो अध्यायमा विवाहका किसिमहरू, विवाहका रीतिथिति, सहवास, आतिथ्य र श्राद्धको वर्णन छ। चौथो अध्यायमा गृहस्थ आश्रमको पालन र सामाजिक वर्जनाहरूको वर्णन छ। पाँचौं अध्यायमा खाना हुने र खाना नहुने आहारहरू, शुद्धि र अशुद्धि बारे बताएको छ। छैटौं अध्यायमा वानप्रस्थ आश्रम र सन्यास आश्रम बारे बताएको छ। सातौं अध्यायमा राजाको उत्पत्ति, गुण र कर्तव्य बारे जानकारी दिएको छ। आठौं अध्यायमा अपराध, न्याय, दण्ड र राजकीय नियमहरूको जानकारी गराएको छ। नौौं अध्यायमा स्त्रीको काम र अधिकार,
पैतृक सम्पत्तिको भागबण्डा, चोरीको सजाय जस्ता विषयहरू समावेश छन्। 10औं अध्यायमा वर्ण संकर सन्तानहरू बारे, 11औं अध्यायमा पाप कर्महरू बारे, 12औं अध्यायमा ब्रह्म तत्व प्राप्ति, सत रज तम नामका 3 गुणहरू तथा 84 लाख योनि भोग बारे वर्णन गरेको छ। मनुस्मृतिमा निर्दिष्ट 4 आश्रम, संस्कार, आतिथ्य, खानपान सम्बन्धी वर्जनाहरू, न्याय र दण्ड सबमा भेदभावै भेदभाव छ। तथापि रचनाकारले 4 वर्णलाई ईश्वरीय देन र मनुस्मृतिलाई ईश्वरीय रचना बताएको छ। प्रथम अध्यायको 87 नम्बरको श्लोक भन्छ, ब्रह्माले यस पृथ्वीमा आफ्नो मुखबाट ब्राह्मण, भुजाबाट क्षत्रिय, पेटबाट वैश्य र खुट्टाबाट शूद्रको उत्पत्ति गरेर उनीहरूका निमित्त फरक फरक कर्महरूको कल्पना गरेको छ। प्रथम अध्यायको 102 नम्बरको श्लोक भन्छ, ब्रह्माद्वारा उत्पत्ति गरेको पहिलो पुरुष स्वयम्भू मनुले 4 वर्णको कर्मको ज्ञान गराउनका लागि यस शास्त्रको रचना गरेको हो। मनुस्मृतिले ब्राह्मणको सर्वोच्च स्थिति दैवीयताको कारणले छ भनेको छ। ब्राह्मणवादको दैवीयतासँग सम्बन्ध गराउने चक्करमा रचनाकारले यस्ता श्लोकहरूको रचना गरेका छन् जो अति हास्यास्पद वा उपहासपद छन्। यस्ता श्लोकहरूका नमुनाहरू हेर्नुस्। प्रथम अध्यायको 95 नम्बरको श्लोक भन्छ, जुन ब्राह्मण वर्णको मुखबाट देवताहरूले हव्य यानि घिउ, पितृहरूले कौवे यानि पिण्ड खान्छ, त्यो भन्दा श्रेष्ठ प्राणी को हुन्छ? प्रथम अध्यायको 89 नम्बरको श्लोक भन्छ, ब्राह्मण जन्मबाट नै यस पृथ्वीमा श्रेष्ठ हुन्छ, त्यो धर्मको रक्षा गर्ने सरह हो। प्रथम अध्यायको 100 नम्बरको श्लोक भन्छ, संसारमा सबै वस्तुहरूमा ब्राह्मणको अधिकार छ, किनभने त्यो सबभन्दा श्रेष्ठ उत्पत्ति हो। 11औं अध्यायको 84 नम्बरको श्लोक भन्छ, जन्मबाट नै ब्राह्मण देवताहरूको पनि देवता हो र वेदको कारण नै यस लोकमा यस कुराको प्रमाण मानिन्छ। 9औं अध्यायको 319 नम्बरको श्लोक भन्छ, यद्यपि अनेकौं किसिमका कुकर्महरूमा संलग्न रहेको भए तापनि ब्राह्मण पूजनीय छ, किनभने त्यो परम देवता हो। दोस्रो अध्यायको 135 नम्बरको श्लोक भन्छ, 10 वर्षको ब्राह्मण र 100 वर्षको क्षत्रियमा ब्राह्मण पिता र क्षत्रिय पुत्र सरह हो। यो त भयो ब्राह्मण वर्णको गुणगानको नमुना। अब ब्राह्मण क्षत्रिय शोषणवादी गठबन्धनलाई बलियो बनाउने उद्देश्यले रचिएको 9औं अध्यायको 322 नम्बरको श्लोकलाई हेरौं। यो श्लोक भन्छ, ब्राह्मण बिना क्षत्रियको वृद्धि हुन्न र क्षत्रिय बिना ब्राह्मणको उन्नति हुन्न। यदि ब्राह्मण र क्षत्रिय परस्पर मिलेर चल्यो भने यो लोक र परलोक दुवै स्थानमा दुवैको वृद्धि हुन्छ। अब क्षत्रिय राजालाई ब्राह्मण धर्मको समर्थक बनाइराख्ने उद्देश्यले रचिएका श्लोकहरूको नमुना पनि हेरौं। 7औं अध्यायको 3 नम्बरको श्लोक भन्छ, राजा नभएकोले हाहाकार मचियो, त्यसैले ईश्वरले राजा बनायो। 7औं अध्यायको 4 नम्बरको श्लोक भन्छ, ईश्वरले इन्द्र, वायु, यम, सूर्य, अग्नि, वरुण, चन्द्रमा र कुबेर यी 7 देवताहरूको अंशबाट राजाको उत्पत्ति गरेको हो। 7औं अध्यायको 35 नम्बरको श्लोक भन्छ, 4 वर्ण र वर्णाश्रमको रक्षाको लागि ब्रह्माले राजाको उत्पत्ति गरेको हो। 7औं अध्यायको 6 नम्बरको श्लोकले राजाको महिमा मण्डन गर्दै भन्छ, राजाले सूर्य समान नेत्र र मनलाई तताउँछ, यसकारण नै संसारमा कसैले पनि यसलाई आँखा उठाएर हेर्न सक्दैन। 7औं अध्यायको 8 नम्बरको श्लोकले राजालाई देवताको प्रतिरूप ठहराउँदै भन्छ, राजा बालक भए पनि त्यसलाई अपमान नगर्नु, त्यो कुनै विशेष देवता नर रूपमा स्थित छ। मनुस्मृतिले क्षत्रिय राजालाई ईश्वरको अंश ठहर गरे तापनि उसलाई मनुस्मृतिमा भएका विधि विधान भन्दा फरक विधि विधान बनाउने अथवा विधि विधान परिवर्तन गर्ने हक दिन्न। तर मनुस्मृतिले स्मृति भित्रका विधि विधानलाई
कार्यान्वयन गर्नका लागि राजालाई दाण्डिक शक्तिले परिपूर्ण बनाएको छ। यसको निमित्त रचिएको 7औं अध्यायको 14 नम्बरको श्लोक भन्छ, ईश्वरले समस्त प्राणीहरूको रक्षक राजाको कार्य सम्पादनका लागि सबभन्दा पहिला दण्डको निर्माण गर्यो। मनुस्मृतिले राजामाथि ब्राह्मण वर्णको अंकुश राख्ने प्रबन्ध समेत गरेको छ। यस उद्देश्य पूर्तिका लागि रचिएका 8औं अध्यायको श्लोक नम्बर 9, 10 र 11 भन्छ, राजाले राजपाटका लागि ब्राह्मणबाट सहयोग लिनुपर्छ, राजसभामा ब्राह्मणहरूलाई नियुक्ति गर्नुपर्छ, ब्राह्मणलाई प्रतिनिधि राख्नुपर्छ र ब्राह्मणले राजाका कार्यहरूको निरीक्षण गर्नुपर्छ। मनुस्मृतिका दण्ड सम्बन्धी नियमहरूले एकै खालका अपराधका लागि शूद्रलाई सबभन्दा बढी, वैश्यलाई शूद्रभन्दा कम, क्षत्रियलाई वैश्यभन्दा कम र ब्राह्मणलाई क्षत्रियभन्दा कम सजायको व्यवस्था गरेको छ। मनुस्मृतिले शूद्रहरूको शोषण र दमनमा कुनै कसर बाँकी राखेको छैन। मनुस्मृतिका दण्ड विधिहरूमा शूद्रलाई सामान्य कुरामा समेत अमानवीय शारीरिक प्रताडनादेखि मृत्युदण्ड दिने व्यवस्था गरेको छ। यस्ता विधि विधानहरूले रचनाकारको शूद्रप्रतिको घृणा र विकृत मानसिकताको ज्ञान गराउँछ। शूद्र वर्णको शोषण र दमनका लागि बनाएका नियमहरूको नमुना हेरौं। 8औं अध्यायको 142 नम्बरको श्लोक भन्छ, ऋणको ब्याज लिँदा ब्राह्मणसँग 2 पण, क्षत्रियसँग 3 पण, वैश्यसँग 4 पण र शूद्रसँग 5 पण प्रति सैकडा मासिक ब्याज लिनु। 8औं अध्यायको 267 नम्बरको श्लोक भन्छ, ब्राह्मणलाई गाली दिने क्षत्रियलाई 100 पण, वैश्यलाई 150 पण अथवा 200 पण जरिवाना गर्ने र शूद्रलाई मृत्युदण्ड दिनुपर्छ। पण अथवा कर्ष अथवा दूण प्राचीन भारतीय सिक्कालाई भनिने थियो। 8औं अध्यायको 270 नम्बरको श्लोक भन्छ, एक जातिले अर्थात् शूद्रले यदि 2 जातिलाई अर्थात् ब्राह्मण, क्षत्रिय र वैश्यलाई कठोर गाली दिन्छ भने राजाले त्यसको जिब्रो छेदन गर्ने सजाय दिनुपर्छ, किनभने त्यसको उत्पत्ति नीच स्थानबाट भएको हो। 8औं अध्यायको 271 नम्बरको श्लोक भन्छ, यदि शूद्रले हिंसक भावले ब्राह्मणलाई गाली दियो भने राजाले त्यसको मुखमा 10 अंगुल लामो फलामको काँटी तताएर हाल्ने आज्ञा दिनुपर्छ। 8औं अध्यायको 272 नम्बरको श्लोक भन्छ, यदि शूद्रले घमण्डवश ब्राह्मणलाई धर्मोपदेश दियो भने राजाले त्यसको मुख र कानमा उमालेको तातो तेल हाल्ने आज्ञा दिनुपर्छ। 8औं अध्यायको 279 नम्बरको श्लोक भन्छ, अन्त्यजेले अर्थात् शूद्रले आफ्नो जुन अंगले द्विजलाई अर्थात् ब्राह्मण, क्षत्रिय र वैश्यलाई मार्छ त्यस शूद्रको त्यही अंग काट्नु पर्छ। मनुजीको यही आज्ञा हो। 8औं अध्यायको 280 नम्बरको श्लोक भन्छ, यदि शूद्रले द्विजमाथि हात उठाएको छ अथवा लाठी तानेको छ भने त्यसको हात काट्नु पर्छ। यदि ब्राह्मणलाई लात हिर्काएको छ भने त्यसको खुट्टा काट्नु पर्छ। 8औं अध्यायको 281 नम्बरको श्लोक भन्छ, यदि शूद्र ब्राह्मणसँग आसनमा सँगै बस्यो भने राजाले त्यसको कम्मरमा चिन्ह लगाएर देश निकाला गर्नुपर्छ अथवा त्यसको पुठोको मासु खुर्चने आज्ञा दिनुपर्छ। 8औं अध्यायको 282 नम्बरको श्लोक भन्छ, ब्राह्मणमाथि घमण्डवश थुक्ने शूद्रको दुवै ओठ, पिसाब गर्ने शूद्रको लिङ्ग र पाद्ने शूद्रको गुदाद्वार काट्ने राजाले आज्ञा दिनुपर्छ। 8औं अध्यायको 283 नम्बरको श्लोक भन्छ, यदि शूद्रले बिना विचार ब्राह्मणको केश, खुट्टा, दाढी, गर्दन अथवा अण्डकोश समात्यो भने राजाले बिना विचार त्यसको दुवै हातहरू काट्ने आज्ञा दिनुपर्छ। मनुस्मृतिले प्रतिपादन गरेको ईश्वरीय अंशको सिद्धान्तलाई क्षत्रिय राजाद्वारा अस्वीकार गर्ने कुनै कारण नै थिएन। दैवीय अधिकारले युक्त क्षत्रिय राजाको राज्यमा जतिसुकै भेदभाव होस्, अन्याय होस्, भोकमरी होस् अथवा शोषण होस्, जनसाधारणबाट ईश्वरको अंशको विरुद्ध विद्रोह गर्ने सम्भावना नरहने निश्चित थियो। यसर्थ शुंग वंशपछि मगधको सत्ता हासिल गरेका प्राचीन राजवंशहरूले मनुस्मृतिका विधिक नियम अनुसार शासन चलाए।
त्यसपछि मध्ययुगमा उत्तर भारतमा ससाना रजौटा राज्यहरू स्थापना गरेका राजपूत राजाहरूले मनुवादी सामन्ती व्यवस्था अनुसार शासन सत्ता सञ्चालन गर्ने कार्य गरेका थिए। यस प्रकार मनुवादी सामन्ती व्यवस्थाको थिचोमिचो सहन गर्न बाध्य शूद्रहरू लामो समयसम्म जनावर सरह जीवन व्यतीत गर्दै आएका थिए। जब भारतमा अंग्रेजी शासन कायम भयो तब अंग्रेज शासकहरूले जस प्रकार शरीयत मुस्लिम व्यक्तिगत कानून हो ठीक त्यही प्रकार मनुस्मृति हिन्दू व्यक्तिगत कानून हो भन्ने माने। हिन्दू राजा रजौटा सामन्त र जमिदारहरूको सहयोगबाट आफ्नो सत्ता चलाएका अंग्रेजहरूले मनुवादी व्यवस्थामा सुधार गर्नुपर्ने आवश्यकता ठानेन। फलस्वरूप अंग्रेजी शासनमा उच्च वर्णका हिन्दूहरूले आधुनिक राजनीति, शासन, प्रशासन, शिक्षा र उद्योग धन्दाका क्षेत्रहरूमा दबदबा कायम गर्ने गरी उन्नति गरे। उच्च वर्ण र शूद्रहरूको बीचको उन्नतिको यस भयानक अन्तरलाई मध्यनजर गर्दै स्वतन्त्रता प्राप्तिपछि डाक्टर भीमराव अम्बेडकरले पछडिएका जाति, जनजाति र दलितहरूको अधिकारलाई संवैधानिक रूपले सुनिश्चित गर्ने काम गरेका थिए। नेपालमा पृथ्वीनारायण शाहको नेपाल निर्माणसँगै मनुवाद प्रेरित हिन्दू राज्य सत्ताको थालनी भएको थियो। शाह राजतन्त्र मनुवाद प्रेरित राज्य सत्ता थियो भन्नुको तात्पर्य त्यो राजतन्त्र मनुस्मृतिका मूलभूत नियमहरूद्वारा सञ्चालित थियो भन्नु हो। यस्ता मूलभूत नियमहरू मध्ये ब्राह्मण क्षत्रिय सामन्तवादी गठबन्धनद्वारा सत्ता चलाउनु तथा ब्राह्मण क्षत्रिय इत्तरका जातिहरूलाई तल्लो वर्ण मान्दै भेदभावपूर्ण व्यवहार गर्नु सबभन्दा अहम थियो। आज बाहुन क्षेत्री समुदायको जुन राजनीतिक, प्रशासनिक र सामाजिक प्रभुत्व छ त्यो शाह राजतन्त्रद्वारा स्थापित मनुवादी राज्य सत्ताको देन हो। दर्शक महानुभाव, यस भिडियोलाई समाप्त गर्दैछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।